संविधानको फैसलाले यो देशमा न्याय मरेको छ सर्वोच्च अदालतले असंवैधानिक कदम चालेको छ अब हाम्रो बीचमा हामीलाई उक्त फैसलाका बारेमा नेपाली युवाहरूले खेल्नुपर्ने भूमिका अहिलेको अवस्था के हो यी सबै विषयहरूमा उपस्थित रहेका युवा साथीहरूलाई सम्बोधन गर्न नेपालको प्रगतिशील युवा आन्दोलनका प्रेरणाका स्रोत समकालीन राष्ट्रिय राजनीतिका चर्चित र लोकप्रिय नेता कमरेड महेश बस्नेत हाम्रो बीचमा आइपुग्नु भएको छ म सबै साथीहरूलाई उहाँको सम्मानमा गडगड हात तालीले सम्मान व्यक्त गर्न अनुरोध गर्दछु र यो उपस्थित साथीहरूको बीचमा सम्बोधन गरिदिनका लागि राष्ट्रिय युवा सङ्घ नेपालका इन्चार्ज नेकपा एमालेका केन्द्रीय सदस्य हामी सबैका लोकप्रिय नेता प्रेरणाका स्रोत कमरेड महेश बस्नेतलाई आफ्ना भनाइहरू राखिदिनका लागि हार्दिक आमन्त्रण गर्दछु आउँदै हुनुहुन्छ कमरेड महेश बस्नेत धन्यवाद युवा सङ्घका राष्ट्रिय युवा सङ्घका महासचिव कमरेड रमेश आचार्यलाई आजको सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो फैसलाको विरुद्धमा सोस्फूर्त यहाँ जम्मा हुनुभएका सम्पूर्ण युवा साथीहरू कमरेडहरू यहाँहरू सबैलाई महादिक जुझार र क्रान्तिकारी अभिवादन गर्न चाहन्छु नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा नेपालका कम्युनिस्ट पार्टीहरू र नेपालका लोकतन्त्रवादी भन्ने पार्टीहरूले निकै लामो हामी सहकार्य गऱ्यौँ हामीले जहाँ यहाँ राणा शासनलाई पनि ध्वस्त पार्यौँ हामीले 30 वर्षे पञ्चायती व्यवस्थालाई पनि ध्वस्त पार्यौँ 46 सालको परिवर्तन पछाडि अनेक बहानामा लोकतन्त्रमाथि हमला हुने नेपालको कम्युनिस्ट आन्दोलनमाथि हमला हुने खालका जुन परिस्थिति सिर्जना भए कहिले त्यो राजा ज्ञानेन्द्र जो आफू बदनाम थिए र अनेक पापका आरोपहरू उनलाई लागेको थियो उनले नेपाली जनताका हक अधिकारलाई खोज्ने प्रयत्न गरे र निरङ्कुश लागू गरे त्यतिखेर पनि हामी सडकमा ओर्लिएर राजाको विरुद्ध कोही बोल्न नसक्दा नेपाली युवाको चाहना गणतन्त्रको स्थापना भन्दै नारा लगाउँदै रक्तपातबाट नारायण हिटी दरबारतर्फ फर्किएर हामीले आन्दोलनको उद्घोष गरेका थियौँ त्यस पछाडि सर्वहारा र श्रमिक वर्गको अधिनायकत्व कुरा गर्दै नेपालको राजनीतिमा हिंसक स्वरूप प्रदर्शन गर्दै कमरेड प्रचण्ड उदाउनु भयो कमरेड प्रचण्ड र उहाँका आततायी विचारका विरुद्ध त्यो द्वन्द्वको विरुद्ध कसैले बोल्ने हिम्मत गरेका थिएनन् सामाजिक न्याय समाप्त भएको थियो सामाजिक फाँसीवाद लागू भएको थियो चाहे बुद्धिजीवी चाहे पत्रकार चाहे कलाकार उहाँहरूको विरुद्ध बोल्ने सबै मृत्युदण्डको सजाय भोग्नु पर्थ्यो अपहरण पर्थ्यो हात बाँचिन्थ्यो खुट्टा काटिन्थ्यो जबरजस्ती पैसा बुझाउन जानुपर्थ्यो यस्ता अनेक हरकतहरूका विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपालले युथ फोर्स भन्ने सङ्गठन निर्माण गरेर प्रतिरोध गर्यो हाम्रा धेरै साथीहरू हामीले गुमायौँ घाइते बनायौँ तर लोकतन्त्रले जित्यो पीतिको शासनले जित्यो नेपालको कम्युनिस्ट आन्दोलनले जित्यो आज फेरि हामी एउटा ऐतिहासिक मोडमा आइरहेका थियौँ 72 वर्ष पछाडि नेपालको कम्युनिस्ट आन्दोलन बहुमतको सरकार निर्माण गरेर अगाडि बढिरहेको थियो नेपाली जनताको संविधान नेपाल र सुखी नेपालीको परिकल्पना पुरा हुने दिशातर्फ गइरहेको थियो हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि निकै लोकप्रियताका साथ अगाडि बढिरहनु भएको थियो र नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो शान मान र गौरवलाई अगाडि बढाइरहेको थियो यो दौरानमा नेपालको उन्नति र प्रगतिलाई ध्वस्त पार्ने षड्यन्त्र गरिरहेका
कथित विदेशी शक्तिहरू र त्यो विदेशीको शक्तिको आडमा आफ्नो महत्वाकांक्षालाई मलजल गरिरहेका कमरेड प्रचण्ड र सत्ता भने पछाडि बुढापाकाले भन्ने गर्छन्, कोही कोही मान्छे यस्ता हुन्छन् रे कि पैसा भनेपछि त्यो दिशामा खसेको पैसा पनि जिब्रोले चाट्छन्, त्यो दिशामा खसेको सत्ता पनि जिब्रोले चाट्ने शेरबहादुर देउवा जस्ता पद लोलुप व्यक्तिहरूलाई आज सम्हालिएर अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ अनि बिहान साथीको मुखतिर दल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू लोकतन्त्र विरोधी शक्तिहरू अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन् उनीहरूले नयाँ खिला र रेग्मी जन्माउने डिजाइनका साथ यो फैसला आएको छ र पछिल्लो हप्ता उहाँहरू धेरै ठाउँमा बसेको सूचना हामीले प्राप्त गरेका छौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसके पछाडि सदनमा त्यसको परीक्षण गर्नुपर्छ नेपालको संविधानले। सर्वोच्च अदालतलाई प्रधानमन्त्री बनाउने अधिकार कुनै धाराले पनि दिएको छैन। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू रहेको प्रतिनिधि सभा हुन्छ र त्यो प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री चयन गर्ने हो र प्रधानमन्त्री केपी शर्मा ओली त्यही प्रक्रियाबाट प्रधानमन्त्री बन्नुभएको हो। यदि त्यो सरकार बहुमत नभएको अवस्था रह्यो भने दुई दल मिलेर जाने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै घोषणा गर्ने हो। 76-2 को त्यो प्रावधानलाई पनि यदि दुई दल मिलेर आउन सकेनन् भने सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री घोषणा गर्ने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै गर्ने हो। र 76-3 को सरकारले 35 दिनभित्र विश्वासको मत लिने हो, त्यो लिन सकेन भने 76-5 को सरकार कुनै व्यक्तिले दलहरूको समर्थन लिएर बहुमत देखाउन सक्यो भने उसले प्रधानमन्त्रीको दावी गर्ने हो। उसँग बहुमत छ कि छैन भन्ने आधार पनि प्रधानमन्त्रीले होइन राष्ट्रपतिले परीक्षण गर्ने हो, न्यायालयले होइन। र सम्मान्य राष्ट्रपतिज्यूले दुवै प्रधानमन्त्रीको दावीलाई कृत्यका साथ आएको जालसाजीका साथ आएको बहुदलीय व्यवस्थालाई समाप्त गर्ने ढङ्गले एमालेका सांसदहरू चोरेर काङ्ग्रेसका नेताले दावी गर्ने जनता समाजवादी पार्टीका सांसदहरूको सिट चोरेर शेरबहादुर देउवाले दावी गर्ने प्रक्रिया यो निरङ्कुश प्रक्रिया हो, यो निर्दलीय प्रक्रिया हो। यस मानेमा यो सदन काम छैन, यसले वर्तमान सरकारको विरुद्ध विश्वासको मत ल्याउन के अरे अविश्वासको प्रस्ताव ल्याउन सक्दैन, माओवादीले दिएको विश्वासको मत फिर्ता लिन सक्दैन। 76-2 अनुसारको दुई वा सबभन्दा बढी दल मिलेर नयाँ सरकार दिन सक्दैन, बजेट पास गर्न सक्दैन, विधेयक ल्याउन सक्दैन। त्यसो भएको हुनाले निर्वाचनमा जानु बाहेक विकल्प हामीसँग केही पनि थिएन। आज विपक्षी गठबन्धनहरू निर्वाचनमा जान किन डराइरहेका छन् भने मैदानमा नेकपा एमाले ह्याप्पी वाइट भएर जम्मा भएको छ, सिंहसँग लड्न सक्ने कुनै हैसियत आज काङ्ग्रेसको पनि छैन। माओवादी केन्द्र त बिचरा आउँदो निर्वाचन पछाडि कहाँ गएर खोज्नुपर्ने हो, मैले भूगोलमा होइन अब गुगलमा खोज्न पर्छ भने अस्ति तारकेश्वरमा एउटा बुढाबाले भन्नुभयो गुगलमा पनि पाइँदैन बाबु हो माओवादी भनेर भन्नुभयो। यो सबै कुरा बुझेका र जनताद्वारा तिरस्कृत जनताबाट अनुमति गरेर आउन सकिँदैन भन्ने बुझेका राजनीतिक कर्मीहरूले विपक्षी गठबन्धन निर्माण गरेर नेकपा एमालेलाई चुनौती दिइरहेका छन्। हामीले त्यो चुनौती सामना गर्न तयार छौँ, राष्ट्रिय सभाको निर्वाचनमा हामीले त्यो सामना गर्यौँ। यद्यपि प्राविधिक हिसाबले हामी चुनाव हार्यौँ होला, तर माओवादीले छोडेको 2 सिटमा माओवादीले हार्यो, तर कसले जित्यो भन्दा कलम चिन्हवाला साथीले चुनाव जित्यो। त्यो कलम चिन्हवाला साथीको चुनाव चिन्ह के हो मलाई थाहा छैन। बेदुराम भुसालले चुनाव जित्नुभयो,
बेदराम भुसालको पार्टी के हो मलाई थाहा छैन, हिजो त एमाले हो अब आज उहाँले एमाले होइन भन्नुभयो, भनेपछि मुलुक निर्दलीयतातिर जान खोज्दैछ भन्ने कुराको योभन्दा ठुलो प्रमाण के हो? आज सर्वोच्च अदालतले फैसला गरेले नेकपा एमाले व्हिप जारी गर्न पाउँदैन, नेकपा एमाले व्हिप उल्लङ्घन गर्ने सांसदहरूलाई कारवाही गर्न पाउँदैन। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो? म चोलेन संसदलाई चुनौती दिन चाहन्छु, नेकपा एमालेमा आउनुहोस् तपाईँलाई, एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने काङ्ग्रेस प्रवेश गरेर आउनुहोस्। नयाँ दल गठन गरेर आउने कुरा त तपाईँका बहुबाजेले नसकेको कुरा तपाईँले सक्नुहुन्न। तपाईँ अहिले देउबालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउबालाई ढाल्ने, अनि छ महिना पछाडि खिला र रेमीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। हामी यो फैसलालाई कुनै मानेमा स्वीकार गर्दैनौँ। अब मुलुक द्वन्द्वमा प्रवेश गरेको छ। सर्वोच्च अदालतको फैसलाले राजनीतिक मुद्दालाई समाधान गर्ने हो, राजनीतिक द्वन्द्वलाई समाधान गर्ने हो, राजनीतिक मुद्दा बिउताउने र द्वन्द्व जगाउने फैसला आम जनताले मान्नेवाला छैनन्, आम युवाले मान्नेवाला छैनन्। 52 सालमा विश्वनाथ उपाध्यायले लोकप्रिय मनमोहन सरकारलाई ढाल्ने फैसला गरे, उहाँले गर्नुभएको संसद विघटनलाई स्वीकार गरिदिएनन्। त्यस पछाडि नेपालको राजनीति द्वन्द्वमा फस्यो, विकृति विसङ्गतिमा फस्यो, सांसद किनबेच भए, 6-6 महिनामा सरकार ढाल्ने काम भए। अब यो फैसलाले नेपालको राजनीति फेरि द्वन्द्वमा फस्दैछ, फेरि विकृति र विसङ्गतिमा फस्दैछ। हाम्रो पार्टी नेकपा एमाले आज 5 बजे स्थायी कमिटीको बैठक डाकेको छ, भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक डाकेको छ। यद्यपि हाम्रो पार्टीका 23 जना सांसदहरूको आडमा जुन खालको निरङ्कुशतावादी र वैदेशिक क्रिया प्रतिक्रिया भए, शक्तिहरूले फैसला गराउने दुस्साहस गरे, 10 बुझे सहमतिका आधारमा नेकपा एमाले एक भइसकेको छ। यस मानेमा नाङ्गो आँखाले देख्न सकिने कुरा के हो भने, शेरबहादुर देउवासँग आज 121 भन्दा बढी भोट छैन र 136 भोट चाहिन्छ प्रधानमन्त्री बन्नको लागि। सर्वोच्च अदालतले 136 मत पाइने चाहिने ठाउँमा 121 भोटलाई प्रधानमन्त्रीको घोषणा गरेर सर्वोच्च अदालत आज कार्यपालिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, व्यवस्थापिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, राष्ट्रपतिको अधिकारको उपयोग गर्न खोज्दैछ, संवैधानिक निकायहरूको अधिकारको उपयोग गर्न खोज्दैछ। चोलेन्द्र शमशेरजी, जहानिया राणा शासन सकियो, तपाईँको थर राणा होला, तपाईँमा देखिएको यो जहानिया शैली अब नेपाली जनताले प्रतिरोध गर्छन्, यो कुरा तपाईँले बुझ्न आवश्यक छ। र तपाईँ फेरि अर्को चुनावी सरकार बनाएर प्रधानमन्त्री बन्ने सपना कहीँ कतै देख्नु भएको छ भने, तपाईँको त्यो सपना नजन्मिँदै तुइनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र आज माइती गरियो मण्डलाबाट, म हिजोसम्म निकै सम्मानको नजरले हेरिरहेको सर्वोच्च अदालततर्फ फर्केर भन्छु, न्यायालयको गरिमा, शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिको स्वतन्त्रतालाई जगाउनको निमित्त न्यायमूर्तिहरू गम्भीर भएर लाग्नुहोस्। संवैधानिक इजलास गठन हुँदादेखि नै हामीलाई शङ्का थियो, इजलासमा को मान्छे बस्न पर्ने हुने र को मान्छे बस्न हुँदैन भनेर शम्भु थापाले डिसिजन गर्ने दिन आयो। प्रचण्ड कमरेड शेरबहादुर देउवा का वकिलहरू शम्भु थापा र रमन श्रेष्ठले फैसला गर्ने दिन आयो। यो फैसला रमन श्रेष्ठ र शम्भु थापाहरूको संवैधानिक इजलासले गरेको फैसला हो, यो चोलेन्द्र शमशेरहरूको इजलासले गरेको फैसला होइन। यति कुरामा नेकपा एमाले पङ्क्ति स्पष्ट छ,
यति कुरामा एमालेको जनसङ्गठनहरू स्पष्ट छन्। यस मानेमा राष्ट्रिय युवा संघ नेपालले आज विरोध स्वरूप यो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रममा अनेरा सोभ्यू लगायतका जनसङ्गठनका साथीहरू सहभागी हुनुहुनेछ। हामीले यो विरोध प्रदर्शनलाई 4 बजे पछाडि यहाँबाट बानेश्वरसम्म लैजानेछौँ। हाम्रो यो विरोध प्रदर्शन शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नेछ। यो विरोध प्रदर्शनमा कहीँ कतै घुसपेट नहोस् भन्ने कुरामा तपाईँहरू सचेत हुनुहुनेछ। सर्वोच्च अदालतको फैसलाबाट मातिएर बौलाएर जाँड खाएर कोही मान्छेहरू वरिपरि आयो भने तपाईँले सावधानीका साथ निगरानी गर्नुहुनेछ र यो फैसलालाई पार्टीले आधिकारिक धारणा जनाउनेछ। त्योभन्दा अगाडि म युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले स्वस्फूर्त ढङ्गले यो फैसलाको विरुद्धमा सडक प्रदर्शन गर्नुभएको छ। यो सङ्ख्या थोरै होला अहिले, जब तपाईँ सही मुद्दा र सही इस्यु उठाउनुहुनेछ यो सङ्ख्या व्यापक रूपमा बढ्नेछ। र अहिले 4 बजे पछाडि नै मलाई लाग्छ हामी फेरि नसक्नु सङ्ख्यामा यहाँ साथीहरू उपस्थित भइरहेका छौँ। यहाँ फेसबुक लाइभबाट र मिडियाबाट हेरिरहनु भएका सम्पूर्ण साथीहरूलाई कमरेडहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यो फैसलाको विरुद्ध तीव्रताका साथ सडकमा उभिनुहोस्। यो निर्णय क्षण हो र यतिखेर निरङ्कुशवादी शक्तिहरूलाई, अनेक खालका कुतत्वहरूलाई, अनेक खालका देशी विदेशी शक्तिहरूलाई तह लगाउन सक्ने कुनै संस्था छ भने, कुनै सङ्गठन छ भने त्यो राष्ट्रिय युवा सङ्घ नेपाल सशक्त ढङ्गले अगाडि बढ्नेछ। एमालेका जनसङ्गठनहरू छन् र एमालेलाई माया गर्ने, एमालेलाई भोट हाल्नको निमित्त तयार भएर बसेका 50 लाखभन्दा बढी जनसमुदायहरू हाम्रो पक्षमा छन्। म तपाईँ सम्पूर्ण फेसबुक लाइभ र मिडिया हेरेर बसिरहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो ठाउँबाट मैदानमा उत्रनुहोस्। राष्ट्रिय युवा सङ्घ नेपालले भोलिदेखि निरन्तर विरोधको कार्यक्रम गर्नेछ, विरोध जुलुसको कार्यक्रममा गर्नेछ। त्यो कार्यक्रममा सहभागी हुनुहोस् र सबै मिलेर काले काले मिलेर खाउँ हाले भन्ने खालको जुन फैसला आएको छ, यी सबै कालेहरू राष्ट्रघाती दलाल र घोर लोकतन्त्र विरोधी प्रजातन्त्र विरोधी महत्वाकांक्षी काले काले दलालहरूको भालेहरूलाई राष्ट्रिय युवा सङ्घ नेपालले तह लगाउनेछ र यो अधिनमा तपाईँ लाग्नुहोस्। मैले यिनै कुरा तपाईँहरूको सामु राख्दै आफ्ना भनाहरू टुङ्गो छु। हस्त, धन्यवाद, अभिवादन। धन्यवाद। जानिए राणा शासन उल्टाउन खोज्नेहरू, निर्दलीयता उल्टाउन खोज्नेहरू, द्वन्द्वको खेतीमा आफ्नो राजनीति गर्न खोज्नेहरूको भविष्य यो देशमा छैन। परिआयो भने राष्ट्रिय युवा सङ्घ नेपाल युथ फोर्स भनेर फेरि पनि आउनेछ। हामीलाई यो निर्देशन दिनुभएको छ हाम्रो इन्चार्जले। अब सबै साथीहरू हामी बानेश्वरसम्म मार्च पास गर्दै जानेछौँ, नारा लगाउँदै जानेछौँ र अनेरा सबैको जुलुस बानेश्वरमा हामीसँग भेट गर्नेछ। त्यसपछि थप कार्यक्रम हामी त्यहाँ गर्नेछौँ। सबै यो सडक प्रदर्शनमा, विरोध प्रदर्शनमा आउनुभएका सम्पूर्ण सवारी साधन साथीहरूले, सबै सवारी कोही साथीहरूले पनि सवारी लिएर बजाउनु होला। हामी पानी सम्म मार्च पास गर्नेछौँ, नारा लगाउनेछौँ र